यता को नेता ले गाली गर्यो भने अर्को नेता को गएर पूरा सुनाइहाल्ने उता धाउन थाल्ने अहिले अहिले पनि सान सान अवशेषहरू छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको पछिल्लो गुटबन्दी सतहमा आएको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सहितका नेताहरूले केही दिनअघि पार्टीका पूर्व अध्यक्ष तथा पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दसँग चन्द निवासमा गरेको भेटले अध्यक्ष राजेन्द्र लिङ्गदेन रुष्ट बनेका छन्। उनी बाहेकका पार्टीका माथिल्लो तहका नेताहरूलाई चन्द निवासमा बोलाइएको र त्यसले पार्टीभित्र असन्तुष्टि चुलिएको खबर सार्वजनिक भइरहेका बेला अध्यक्ष राजेन्द्र लिङ्गदेन शुक्रबार पार्टीका नेताहरूमाथि खनिएका हुन्। नेताहरूलाई जुधाउने र बजाउने काम भइरहेको भन्दै उनले यताका कुरा उता र उताका कुरा यता गर्ने प्रवृत्ति पार्टीमा मौलाएको भन्दै आक्रोश व्यक्त गरे। केही दिनअघि चन्द निवासमा भएको भेटप्रति लक्षित गर्दै अध्यक्ष लिङ्गदेनले पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायतको नाम नलिई त्यसले पार्टीलाई राम्रो नगर्ने बताएका हुन्। उनले राप्रपा असफल भएकै राप्रपाका नेताहरूले काम नगरेका कारणले हो भन्दै अब आफूले यस्तो प्रवृत्तिलाई सहेर नबस्ने चेतावनी दिए। अध्यक्ष लिङ्गदेनको यो चेतावनीलाई कतिपयले रविन्द्र मिश्र लगायतका नेताहरूमाथिको चेतावनी भनेका छन् भने कतिपयले त्यसरी बुझ्न नहुने बताएका छन्। राजेन्द्र लिङ्गदेनले दिएको चेतावनी रविन्द्र मिश्रलाई नभई अर्का नेता डाक्टर प्रकाश चन्द्र लोहनी लगायतलाई रहेको केहीको बुझाइ छ। राप्रपाभित्र अझै केही अवशेष रहेको भनेर लिङ्गदेनले कतातिर प्रहार गरेका हुन् त्यो भने उनै जानुन्। उनको शुक्रबारको अभिव्यक्ति चाहिँ यस्तो थियो। राप्रपा असफल भएकै राप्रपाको नेता हुँ भन्नेहरूले काम नगरेर कुराले दलिन जुदाउने भन्छ नि होइन, नेता नेता जुदाउने, यताको नेताले गाली गर्यो भने अर्को नेताकोमा गएर पुरा सुनाइहाल्ने उता धाउन थाल्ने अहिले अहिले पनि सानो सानो अवशेषहरू छन्। म कुरा सुन्दिनँ, म काम हेर्छु र अहिले पछिल्लो दिनमा जुन प्रविधिको विकास भएको छ त्यो प्रविधिले अहिले झन् सजिलो पनि पारेको छ। कसैले कुरा ल्याउनु पर्दैन, यसैले ल्याइहाल्छ। यहाँ को आज कहाँ पुगेछ, को कसको भेट भएछ, यहाँ आइहाल्छ। प्रविधिले सजिलो पारेको छ। ए बुझ आज कसकोमा को गएछ, को कसको भेट भएछ, फलना कसकोमा गएछ भनेर मान्छे लगाउनु पर्दैन, यसले ल्याइदिन्छ। दाङ जानुपर्ने मान्छे दाङ गएछ कि अब यता कतै चाहिँ नि नगरकोटतिर बसेर गफ भाग्दैछ देख्ने व्यवस्था आइसकेको छ। अनि मैले त्यस्तालाई पत्याउँदिनँ, छेउ पर्न दिन्न, अनि नदिएपछि त्यस्ताहरूले पहिलेको जस्तै कुनै नेताकोमा गएर जुदाउन पाइन्छ कि भनेर मौका खोज्ने र कोसिस गर्नेहरू पनि अहिले पनि जीवित छन् थोरै थोरै, तर अब त्यस्तो मानिँदैन, अब त्यस्ताको पछि लागिँदैन र पत्याइँदैन पनि। अब तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, अब हामीले काम नगरिकन हुन्न, सङ्गठन नबनाइकन हुन्न, तल्लो तहसम्म नपुगिकन हुन्न, र पछिल्लो दिनमा त अझ हामीले अरू कुराहरू थप गरेका छौँ। राज संस्था, हिन्दू राष्ट्र, संघीयताको विषय मात्र होइन सुशासनको विषय आज नेपालमा प्रमुख रूपमा उठेको छ, र त्यसको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ। जब नेतृत्व परिवर्तन भयो हामीले भन्यौँ अब राष्ट्रिय प्रजातन्त्र पार्टीले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर मानेर काम गर्छ भनेर हिँडेका छ। र तपाईँको अध्यक्षले संसददेखि आम जनताको बिचमासम्म जाँदाखेरि समेत ललकारेर भनेको छ, यति लामो राजनीतिक जीवन यात्रामा कसैले एक रुपियाँ भ्रष्टाचार गरेको प्रमाणित गर्छ भने म त्यसको नोकर बस्न तयार छु भनेर भने। सुशासनको मुद्दा हाम्रो मुद्दा हो, अहिले भ्रष्टाचारको विरुद्धमा कुनै पनि नेता बोल्छ, कुनै पनि पार्टी बोल्छ भने हाम्रो डरको कारण बोलिराखेको छ अहिले, र अलिअलि काम भइराखेको छ भने त्यो हाम्रो डरका कारणले भइराखेको छ। हामीले हिजो अस्ति सरकारमा जाँदाखेरि पनि
पहिलो शर्त दुईटा कुरा उठाएका थियौ एउटा तपाईले जनयुद्धको नाममा पृथ्वीनारायण शाहको शालिक भत्काउनुभयो राष्ट्र निर्माता बडा महाराज धीराज पृथ्वीनारायण शाह जसले हामीलाई नेपाली नाम र पहिचान दियो त्यसको शालिक भत्काउनुभयो तपाईले त्यो पृथ्वीनारायण शाहको जन्मदिनलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने निर्णय गर्नुपर्छ अनि तपाईलाई प्रधानमन्त्री मान्छु र हामीले भन्यौ न्यूनतम साझा कार्यक्रममा 46 साल पछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरुको सम्पत्ति छानबिन गर्ने कुरा लेख्नुपर्छ त्यहाँ भनेर भन्यौ हामीले त्यति लेखाएपछि त्यो मान्य भएपछि मात्रै हामीले सरकारमा गएका थियौ कति साथीहरुलाई भ्रम छ कि यो पहिलेको जस्तै राजेन्द्र लिङ्गदेनको नेतृत्व पनि सरकारमा जान हतार गर्यो भनेर कति साथीहरुलाई भ्रम छ हामी रणनीतिक रूपमा गएका थियौ आज राष्ट्रिय क्यालेन्डरमा पौष 27 गते राष्ट्रिय एकता दिवसको रूपमा पृथ्वी जयन्ती भनेर लेखेको छ कि छैन त्यो त राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्दा लेखेको हो आज राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार छोड्ने बित्तिकै कांग्रेस सामेल भएको जो सरकार बन्यो त्यसले बनाएको न्यूनतम साझा कार्यक्रममा तपाई पल्टाएर हेर्नुस् भ्रष्टाचार विरुद्धको प्रतिबद्धता चाहिँ हटाएका छन् उनीहरूले अरु कुरा राखेका छन् तर भ्रष्टाचार विरुद्धको प्रतिबद्धता सम्पत्ति छानबिनको विषय चाहिँ हटाएका छन् यसकारणले इनीहरूलाई भ्रष्टाचारको विरुद्ध पाठ पढाउने र सिकाउने पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी आज सुशासनको मुद्दा पनि हाम्रो मुद्दा हामीले आज सबैको सम्पत्ति छानबिन हुनुपर्छ र त्यो सबभन्दा पहिले हाम्रोबाट छानबिन गरे हुन्छ भनेर भनेका छौँ त्यो आठ आज कुन पार्टीले गर्न सकेको छ यी सबै चिज लोकप्रिय मुद्दाहरू जनतासँग सम्बद्ध मुद्दाहरू सबै हाम्रो मुद्दा भइकन पनि हामीले अपेक्षाकृत सफलता प्राप्त गर्न नसक्नुमा फेरि पनि भन्छु हामीले संगठन तल्लो तहमा पुर्याउन नसकेको कारण त्यसकारण सबै नेता कार्यकर्ता साथीहरूसँग मेरो बारम्बार आग्रह छ हामीले अबका समय जनताको घर दैलोमा जानै पर्छ भक्तपुरले पहिलोचोटि वडा तहमा संगठन पुर्याएर त्यो श्रेष्ठता मिलाउने मात्रै होइन खास वडामै पुगेर जुन संगठन निर्माण गरेर यो नगर अधिवेशन गरेको छ म भक्तपुरका साथीहरू सबैलाई बधाई तथा शुभकामना भन्न चाहन्छु धेरै धेरै धन्यवाद नक्कली संगठन बनाएर एउटा कोठामा बसेर केही मान्छेले अनि घुँडामा लेखेर फल्ना अध्यक्ष फल्ना सचिव बनाएर बुझाएर ढाँटेर अब त्यो कसैलाई ढाँट्न सकिँदैन त्यो आफै ढाँटिने काम हो आफै ठगिने काम हो त्यसकारण अब त्यो दिन गयो अब काम गरेर हामी अगाडि बढ्नुपर्छ आज हेर्नुहोस् देशको अवस्था कस्तो छ